महानगरीय प्रहरी परिसर काठमाडौँ र ललितपुरको संयुक्त टोलीले ललितपुरको नक्खीपोटबाट अटोमेटिक जर्मन पिस्तुलसहित तीनजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापका कृष्णबहादुर जोगी, आशुराम मोक्तान र ताप्लेजुङका हेमलाल पौडेल रहेका छन्। राजधानीमा हतियार भित्र्याएको विशेष सूचनाका आधारमा पिस्तुलसहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अहिले पक्राउ परेकोमा कृष्ण बहादुर जोशी रामेछापका, आशुराम मोक्ताम रामेछापका र हेमराज पौडेल ताप्लेजुङका तिनजना रहेका छन्। र यी तिनै व्यक्तिहरू अहिलेसम्म यिनीहरूको पेसा कहाँ, व्यवसाय के भन्ने यकिन भइनसकेको भए पनि यी तिनै व्यक्तिहरू हाम्रो निगरानीमा सूचनामा चाहिँ केही हप्तादेखि नै आइराखेको थिए। सोमबार ललितपुर प्रहरीले फेरि दुई पिस्तोल र 56 राउन्ड गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट दुईवटा म्यागजिन र 5 थान गोली समेत बरामद गरेको छ। यसरी केही समय सुस्ताएको हातहतियारको बिकबिकी फेरि चलबलाउन थालेको देखिएको छ भने हातहतियार तस्करहरू फेरि चलबलाउन थालेका छन्। नेपालमा भित्रने सबै हातहतियार धेरैजसो भारतबाट आउने गरेको र यसरी भित्रिएका हातहतियार लुटपाट, गुण्डागर्दी लगायतका आपराधिक गतिविधिमा प्रयोग हुने प्रहरीको भनाइ छ। अहिले यो हतियारहरू के को लागि प्रयोग हुन्छन् भन्दाखेरि तपाईँको ठ्याक्कै यिनीहरूले अहिले यस्तो घटनामा घटाए, यस्तो घटनाको लागि प्रयोग हुँदो रहेछ भन्ने भन्दा पनि हतियारहरू सामान्यतया अहिले हामीले यसको ट्रेन्ड हेऱ्यौँ भनेदेखि सामान्यतया हतियारहरू चाहिँ तपाईँको आर्थिक प्राप्तिको लागि गुन्डाहरूले, गलत मान्छेहरूले, अपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूले प्रयोग गर्ने गरेको देखिन्छ। पक्राउ परेकाहरूले दिएको बयानलाई आधार मान्ने हो भने उनीहरूको ठुलै जालो रहेको र अन्यलाई पनि केही दिनमा पक्राउ गर्ने प्रहरीले जनाएको छ।